हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराणको कथा श्रवण गर्ने गराउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 127 मा उपस्थित भइसकेका छौँ। जय बोलो एकचोटि जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यहाँनिर नारायण भगवानको उपासना र यहाँ केही महिमाको बारेमा वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, त यहाँ विभिन्न द्वीपहरूको बारेमा वर्णन गरिएको छ। कुन द्वीपमा कुन देवताको आराधना कसरी कुन तरिकाले हुन्छ, यस्ता प्रकारका विविध कुराहरू अगाडि हामीले श्रवण गर्यौं। त श्री नारायण भगवानले भन्नुहुन्छ, भारताख्ये च वर्षेस्मिन् नहमादिज पुरुषः तिष्ठामि भवता चैव स्तवनं क्रियते निशम्। हे नारदजी, जम्बुद्वीप अन्तर्गत भारतवर्षमा आदि पुरुष म विराजमान हुन्छु भनेर श्री नारायण भगवानले भन्नुहुन्छ। त्यहाँ रहेर तपाईले निरन्तर मेरो स्तुति गर्नुहुन्छ। यति भनेपछि नारदजीले अगाडि गएर भन्नुहुन्छ, यहाँनिर ओम नमो भगवते उपशमशिलाय परता नात्म्याय। नारदजीले स्तुति गर्नुहुन्छ कसरी भन्दा, शान्त स्वभावले सुहाउनु भएका अहंकार आदि आत्मा तत्त्वले रहित निर्धनहरूका परम धन मानिनुहुने ऋषिहरूमा उत्तम ऋषिको रूपमा विराजमान परमहंसहरूका परम गुरु आत्मारामहरूका अधीश्वर ओमकार आत्मा भगवान नारायणलाई नमस्कार गर्दछु। यसरी नारदजीले पनि यहाँनिर के गर्नुभएको छ, स्तुति गर्नुभएको छ। अब श्री नारायणले अगाडि गएर भन्नुहुन्छ, नारदजी, यसै जम्बुद्वीप अन्तर्गत रहेको पुण्यभूमि भारतवर्षमा अनेक नदी र पर्वतहरू रहेका छन्। अब म ती सबैको वर्णन गर्नेछु भनेर भन्नुहुन्छ। तपाईले एकाग्र मना भएर श्रवण गर्नुहोला। हे नारदजी, यस भारतवर्षमा मलय, मंगलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभकूट, कोल्ल, शय्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, व्यङ्कट पर्वत, महेन्द्र, अनिवारी, धार, विन्ध्य, मुक्तिनाथ, ऋक्षा, पारियात्र, द्रोण, चित्रकूट, गोवर्धन, रैवत, ककुप, नील पर्वत, गौरमुख, इन्द्रकील अनि कामगिरी नामक पर्वतहरू विशेष रहेका छन्। यी बाहेक अन्य प्रशस्त पुण्य प्रदान गर्ने अगणित पर्वतहरू छन्। यहाँ त मैले थोरैको मात्रै नाम बताएँ भन्नुहुन्छ। यी पर्वतहरूबाट निस्कने हजारौं नदीहरू छन्। ती नदीहरूमा डुबुल्की लगाएर स्नान मात्र गर्नाले अथवा ती नदीहरूको दर्शन गर्नाले, तिनका नाम उच्चारण गर्नाले मानिसहरूका कायिक, वाचिक, मानसिक पापहरू सम्पूर्ण नष्ट हुन्छन्। भारतवर्षका नदीहरूमा ताम्रपर्णी, चन्द्रवसा, कृतमाला, वटोदका अनि वैहयसी, कावेरी, वेणा, पयस्विनी, तुङ्गभद्रा, कृष्णवेणा अनि सरकरा, वर्तका, गोदावरी अनि भीमरथी अनि निर्विन्ध्या अनि पयोष्णिका, यस्तै प्रकारले तापी, रेवा, सुरसा, नर्मदा, सरस्वती, चर्मणवती, सिन्धु, अन्धनदा, स्वर्णनद, ऋषिकुल्या, त्रिशामा, वेदस्मृति, महानदी, कौशिकी, यमुना, मन्दाकिनी अनि दृश, दुवती, गोमती, सरयू, रोधवती, सप्तवती अनि सुषमा, शतद्रु, चन्द्रभागा अनि मरुद्वृदा, वितस्ता, असिक्नी र विद्या प्रसिद्ध नदीहरू हुन्। अब यो भारतवर्ष
भरि हामी जति पनि रहेका छौँ सबै जन्म लिने मानिसहरू सात्विक कर्म, राजस कर्म र तामस कर्म गरेका कारण देवलोक, मनुष्य लोक र नरलोकका सुख दुखात्मक भोग प्राप्त गर्दछन्। सात्विक कर्म गर्नेहरूले देवलोक प्राप्त गर्दछन्, राजस कर्म गर्नेहरूले मनुष्य लोक प्राप्त गर्दछन् भने तामस कर्म गर्नेहरूले नरक भोग्नु पर्दछ, नरक लोकमा जानुपर्छ। भारतवर्षमा निवास गर्ने सबैलाई अनेक थरी भोग सुलभ हुन्छन्। आफ्ना वर्ण धर्मका नियमहरूको पालन गर्नाले भारतवर्षका मानिसहरूले लौकिक भोगका साथै मोक्षसम्म प्राप्त गर्दछन्। यसरी बताइएको छ। भरत राजाले राज्य गरेको जो ठाउँलाई भारतवर्ष भनिन्छ, भारतवर्ष भनेको भारत देश मात्र होइन है, फेरि प्यारोक्त भागत सबै पर्दछन्। अब नेपाल, भारत, भुटान, श्रीलङ्का यी सबै पर्दछ। भारतवर्ष भन्नाले भरत राजाले राज्य गरेको ठाउँ जति सबै। स्वर्गमा बस्ने वेदका ज्ञाता देवताहरू भारतवर्ष मोक्ष रूप महान कार्यको सिद्धिका लागि प्रधान साधन भएका कारण तल उल्लेख गरिए अनुसार भारतवर्षको महिमा गान गर्दछन्। बर्माहरू सबै परेला हेर्नुहोस् है, धेरै छन् यहाँनिर देशहरू त अरू पनि छन्। अनि भारतवासी प्राणीहरूले अब जो भारतवर्षमा रहेका प्राणीहरूले कुन त्यस्तो पुण्य कर्म गरेका थिए त जसका कारण यिनीहरूसँग भगवान हरि प्रसन्न हुनुभयो र यिनले भगवान मुकुन्दको सेवा गर्ने योग्य अथवा जन्म लिने सौभाग्य प्राप्त गरे। हामी पनि यस्तो सौभाग्य प्राप्त गर्न लालयी छौँ। देवताहरूले पनि यो भाव राख्दछन्। हामीले कठोर यज्ञ, तपस्या, व्रत, दान आदिद्वारा प्राप्त गरेको यो सारहीन स्वर्ग प्राप्तिबाट के पायौँ र देवताहरूले यो भन्दछन्। यहाँ त अतिशय इन्द्रियार्थको भोगमा लिप्त हुँदा भगवानका चरण कमलको स्मृति लुप्त भएर गयो। स्वर्गवासीहरूको आयु 1 कल्प प्रमाणको भए तापनि यो स्वर्ग विजयले के भएर केही भएन, किनकि स्वर्गवासीहरूले फेरि जन्म लिनु पर्दछ। स्वर्गको अपेक्षा अत्यन्त अल्प आयु लिएर भारतवर्षमा जन्म लिनुको महिमा अतिशय भएकाले यस्ता प्रकारले भारतवर्षमा जन्म लिनु उत्तम हुन्छ। यहाँ आत्मवान धीर पुरुषहरूले एकैछिनमा आफ्नो मानव शरीरद्वारा गरिएका कर्म भगवानलाई अर्पण गरेर भगवान हरिको अभय पद प्राप्त गर्दछन्। यसरी बताइएको छ। जहाँ भगवान वैकुण्ठ रूप विष्णुको कथा रूपी अमृतमय गंगा बग्दछन्, जहाँ जहाँ कथा हुन्छ, जहाँ भगवान वैकुण्ठको आश्रय लिने भगवानका परम भक्त साधुहरू बस्दैनन्, जहाँ महोत्सवमय यज्ञ पुरुष भगवानका यज्ञहरूको आयोजना गरिँदैन, त्यो ब्रह्मलोक भए पनि त्यसको सेवन गर्नु हुँदैन। भारतवर्षमा उत्तम ज्ञान, उत्तम कर्म र उत्तम द्रव्य आदिले सम्पन्न मानिसको चोला पाएर पनि जुन मानिसले जन्म मरणको चक्रबाट मुक्त हुनका लागि उपाय गर्दैनन्, ती मानिसहरू शिकारीको बन्धनबाट मुक्त भएपछि पनि तिनै शिकारीको क्रीडास्थलमा रहेका वृक्षहरूको फल खाने लोभले त्यहीँ विचरण गर्ने चराहरू झैँ फेरि बन्धनमा पर्दछन्। जुन भारतवासीहरूले यज्ञमा विभिन्न देवताहरूलाई भाग लगाएर विधि, यत्न र द्रव्यद्वारा भक्तिपूर्वक हवि प्रदान गर्दछन्, ती अत्यन्त सौभाग्यशाली छन्। यसरी भारतवासीहरूले श्रद्धापूर्वक हवि अर्पण गर्दा विभिन्न नामबाट पुकारिनुहुने पूर्ण ब्रह्म श्रीहरिले प्रसन्न भएर आविर्भाग ग्रहण गर्नुहुन्छ। यसरी बताइएको छ। भगवानले सकाम पुरुषहरूद्वारा याचना गरिँदा उहाँले चाहेका पदार्थ प्रदान गर्नुहुन्छ, उनले चाहेका पदार्थहरू प्रदान गर्नुहुन्छ, तर त्यो दान वास्तविक दान होइन, किनकि वस्तु प्राप्तिपछि फेरि वस्तुको कामना भइरहन्छ। तर अनिच्छापूर्वक अर्थात् कुनै इच्छा नराखी भगवानको निष्काम भावले भजन गर्ने भक्तलाई भगवानले समस्त इच्छा समाप्त गरिदिने आफ्ना चरण कमल नै प्रदान गर्नुहुन्छ। आफूले जे इच्छा गरिएको छ त्यो मात्रै माग्यो भने त त्यही मात्रै पाइन्छ, तर भगवानको इच्छा अनुसार हामीलाई मिल्यो भने उहाँले सर्वस्व हामीलाई प्रदान गरिदिनुहुन्छ। यसरी बताइएको छ। श्री नारायणले अगाडि गएर भन्नुहुन्छ, एवं स्वर्गगताः देवा सिद्धाश्च परमर्षयः प्रवदन्ति च माहात्म्यं भारतस्य सुशोभनम। हे नारदजी, यसरी स्वर्गमा रहेका देवता, सिद्ध, महर्षिगण भारतवर्षको उत्तम महिमाको गायन गर्दछन्। यसरी बताइएको छ। जम्बूद्वीपका अरू 8 उपद्वीप भएको कुरा बताइएको छ। चोरिएका घोडाहरूको खोजी गर्नका लागि गएका सगरका राजाहरूले, सगरका छोराहरूले
के सगर राजाका छोराहरू सबै युवराज त थिए। ती युवराजहरूले उपद्वीपको कल्पना गरेका थिए। ती उपद्वीप यस प्रकार छन्: स्वर्णप्रस्थ, चन्द्र शुक्ला, आवर्तन, रमणक, मन्दर, हरिण, पाञ्चजन्य, सिंहल र लङ्का। यसरी यहाँ भन्नुहुन्छ मैले विस्तारपूर्वक जम्बूद्वीपको वर्णन गरेँ। यस पछाडि प्लक्ष्य आदि 6 द्वीपको वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। यहाँ जम्मा 7वटा द्वीपमध्ये जम्बूद्वीपको वर्णन भयो। ल हेर्नुहोस् है, प्लक्ष्य, सालमरी र कुशद्वीपको वर्णन छ यहाँनिर अगाडि गएर प्यारा भक्त भागवतहरू। अब त्यस्तै प्रकारले यहाँ क्रोमच, शाक र पुष्कर द्वीपको वर्णन गरिएको छ पुरा यसरी नै। अनि सूर्यको गति, लोकालोक पर्वतको वर्णन पनि यहाँनिर गरिएको छ प्यारा भक्त भागवतहरू। श्रीमद्देवी भागवत महापुराणमा यहाँ नभएको कुरा केही पनि छैन, प्राय सबै कुरा यहाँनिर समेटिएको छ। अनि भुवनकोशको वर्णन अनि प्रसङ्गमा सूर्यको गतिको वर्णन पनि यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। धेरै कुराहरू छन्। अनि चन्द्रमा अनि ग्रहको गतिका बारेमा पनि यहाँनिर बताइएको छ। अनि यस्तै प्रकारले श्रीमद्देवी भागवत महापुराणमा ध्रुवमण्डल र शिशुमार चक्रको बारेमा पनि वर्णन गरिएको छ। हजुरहरूले यी कुराहरू सुन्नुभएको होला। राहु मण्डलको वर्णन गरिएको छ अगाडि गएर। अनि अतल वितल सुतल लोकहरूको वर्णन गरिएको छ यहाँनिर। कुन लोकमा के कस्तो ती सबै कुराहरू बताइएको छ। तलातल, महातल, रसातल, पातल अनि भगवान अनन्तको वर्णन गरिएको छ। भगवान अनन्तले यो सारा पृथ्वीलाई थाम्नु भएको छ। देवर्षि नारदजीद्वारा भगवान अनन्तको महिमा गानको बारेमा यहाँनिर अगाडि वर्णन गरिएको छ। श्री नारायण भगवानले भन्नुहुन्छ तस्यानुभावम भगवान ब्रह्मपुत्र सनातनः सवायम ब्रह्मदेवस्य गायमान उपासते। ब्रह्माजीका सुपुत्र महाभाग्यशाली नारदजी ब्रह्मदेवको सभामा भगवान अनन्त यद्वारा शेषको महिमा गान गर्दै उपासना गर्नुहुन्छ। उहाँ स्तुति गर्दै भन्नुहुन्छ, जुन भगवानको दृष्टिपात हुँदा जगतको उत्पत्ति, स्थिति र प्रलयका कारण रूप प्रकृति गुणहरूमा क्रियाशक्तिको उदय हुन्छ, जसको रूप अनन्त एवं अनादि छ, जसले एक्लै आफ्नो शिरमा प्रपञ्चात्मक विशाल भूमण्डल धारण गर्नुहुन्छ। त्यस्ता भगवान शङ्करको तत्त्वलाई कसले जान्न सक्दछ? जुन भगवानमा सद्रूप र अद्रूप प्रपञ्च भासमान भइरहेको छ, जुन भगवानले आफ्ना भक्तहरूका मनलाई आकर्षित गर्नुभएको लीलालाई आदर्श मानेर परम्पराक्रमी मृगराज सिंहले अनुसरण गरेका छन्, त्यस्ता उदार वीर्य भगवान शङ्करले हामीमाथि ठूलो कृपा गरी विशुद्ध सत्वमय स्वरूप धारण गर्नुभएको छ। कुनै दुखी पतित मानिसले सहसा सुनिएको भगवान शङ्करको नाम एक पटक उच्चारण गर्दछ भने त्यसले आफ्ना पापका साथै अरू मानिसले गरेका पाप समेत तत्काल नाश गर्दछ। यस्ता भगवान शेषलाई छाडी मोक्षको कामना गर्ने मानिस अरू कसको शरणमा जान सक्छ र? जसको मस्तकमा पर्वत, नदी, समुद्र, यस्तै प्रकारले सकल प्राणी सहित भूमण्डल धुलोको कण समान बनेर रहेको छ, त्यस्ता भगवान अनन्त हुनुहुन्छ। उहाँको पराक्रमको यावत्ता र इयत्ता छैन। कसैका 1000 जिब्रा भए पनि त्यसले सर्वव्यापक भगवान अनन्तका पराक्रमको गणना गर्न र महिमा गान गर्न कहिले पनि सक्दैनन्। को वीर्याण्यधिगणयेत सहस्रजिह्वा, यसरी बताइएको छ। भगवान अनन्त अप्रतिम पराक्रम, गुणातिशय र महाप्रभावले सम्पन्न हुनुहुन्छ। त्यस्ता प्रभावशाली भगवान पातालको मूलमा आफ्नै महिमामय स्वरूपमा रहेर स्वतन्त्र भई विराजमान हुनुहुन्छ र सम्पूर्ण लोकको स्थितिका लागि आफ्नै लीलाद्वारा पृथ्वीमण्डललाई धारण गर्नुहुन्छ। हे नारदजी, निरन्तर भोगहरूको कामना गर्ने मानिसहरूले आफ्नो कर्म अनुसार प्राप्त गर्ने भगवानद्वारा रचित विविध गति यिनै हुन्। यहाँनिर भन्नुहुन्छ, मैले जस्तो उपदेश पाएको थिएँ तदनुसार भूगोल, खगोल, पाताल आदि लोकमा प्राप्त हुने गतिका विषयमा वर्णन गरेँ भनेर भन्नुहुन्छ। व्यासजी भन्नुहुन्छ अगाडि गएर, हे जन्मेजय, मनुष्य पशु पक्षीहरूको प्रवृत्ति एवं धर्म अनुसार प्राप्त हुने परस्पर विलक्षण उच्च नीच गतिहरू यिनै हुन्। जुन कुरा तपाईँले सोध्नु भएको थियो त्यो मैले बताएँ। अब अरू के सुन्न चाहनुहुन्छ भनेर यसरी वेदव्यासजीले प्रश्न गर्नुहुन्छ। त नारदजी भन्नुहुन्छ, हे नारायण, सबै प्राणीहरूका
कर्म समान हुँदा पनि भगवानले तिनीहरूमा किन भिन्नता गर्नुभयो त? हजुरले मलाई यसको प्रश्नको उत्तर दिनुहोस् भनेर यसरी यहाँनिर प्रश्न गर्नुहुन्छ। त नारायण भगवानले नारदजीलाई बताएको जुन प्रसङ्ग छ त्यही वेदव्यासजीले जन्मेजयलाई बताउनुहुन्छ। त नारायण भगवानले भन्नुहुन्छ कर्तु श्रद्धावसादेव गतयोपि पृथक विधा। हे नारदजी, प्राणीहरूका कर्म समान भए पनि कर्ता प्राणीको श्रद्धा र सात्विक राजस एवं तामस यी तीन भिन्न गुणवृत्तिका कारण गति पनि भिन्दै हुन्छन्। त्यसैले फल प्राप्तिमा पनि भिन्नता देखिन्छ। मानिसमा सात्विक श्रद्धाको उदय हुन्छ भने त्यसले सधैँ सुख प्राप्त गर्दछ। राजसी श्रद्धाबाट दुःख प्राप्त हुन्छ। तामसी श्रद्धाको प्रभावबाट कर्तामा दुःख र मोह दुवै पैदा हुन्छन्। यसरी श्रद्धाको तारतम्यबाट फलहरूमा पनि भिन्नता हुने कुरा बताइएको छ। यस्तो कुरो रहेको छ। हे उत्तम मुनि नारदजी, अनादि मायाद्वारा रचिएका कर्महरूको परिणाम स्वरूप हजारौं प्रकारका गति पैदा हुन्छन्। अब म ती गतिहरूको विषयमा राम्ररी प्रकाश पार्नेछु भनेर भन्नुहुन्छ। हे नारदजी, त्रिलोकीभित्र दक्षिण दिशामा अग्निस्वात नामक पितृगण र अरू पितृहरू पनि निवास गर्दछन्। यो पितृस्थान पृथ्वीभन्दा तल र अतल लोकभन्दा माथि रहेको छ। सत्य स्वरूप यी पितृहरू परम समाधिले युक्त भएर आफ्ना वंशजहरूको परम कल्याणको आशा गर्दै त्यहाँ विराजमान छन्। त्यही पितृराज भगवान यम आफ्ना गणहरूका साथ बस्नुहुन्छ। राम्रो विचारले सम्पन्न र दण्डधारी यमराज भगवान नारायणले दिनुभएको आज्ञाको पालन गर्दै आफ्ना दूतहरूद्वारा त्यहाँ ल्याइएका मृत प्राणीहरूका लागि उनीहरूको कर्म एवं दोष अनुसारका फल प्रदान गर्न भनी विराजमान हुनुहुन्छ। परम ज्ञानी यमराज धर्म तत्व जान्ने र ठाउँ ठाउँमा नियुक्त भएका आफ्ना आज्ञाकारी गणहरूलाई सधैँ न्यायपूर्वक कर्म गर्न प्रेरणा प्रदान गर्नुहुन्छ। यसरी बताइएको छ। विद्वानहरूले मुख्य रूपमा 21 सङ्ख्यामा नरक रहेको कुरा वर्णन गर्दछन्। केही विद्वानहरू मुख्य नरकको सङ्ख्या 28 भएको बताउँछन्। क्रमैले ती नरकहरूको नाम निरूपण गर्दछु भनेर यसरी यहाँ भन्नुहुन्छ। हे देवर्षि नारद, ती नरकहरूको नाम के रहेको छ त? तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपा, कालसूत्र, असीपत्र वन, शुकरमुख, अन्धकूप, कृमिभोजन, समदंश, तप्तमूर्ति, वज्रकण्टक, सालमली, वैतरणी, पुयोद, प्रारणोद, विशेषण, लाक्ष्या, लालाभक्ष, सारमेयादन अनि अविची, अयपान, क्षारकर्दम, रक्षगण सम्भोज, शूलप्रोत, दन्तसुग, अवटारोद अनि पर्यावर्तनक सूचीमुख गरी 28 नरक बताइएका छन्। यी नाम भएका नरक यातना भोगका परम स्थान हुन्, जहाँ प्राणीहरू आफ्ना कर्म अनुसार फल भोग गर्न जान्छन्। यसरी बताइएको छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ, कर्म भेदा गतिविधा सनातन मुने मम श्रोतव्या सर्वथैवैते यातना प्राप्ति भूमयः। हे सनातन मुनि, अनेक थरी यातना भोगका हेतु कर्महरूका कति भेद हुन्छन् भन्ने प्रश्नको उत्तर म हजुरबाट सुन्न चाहन्छु। त्यसको उत्तर म सुन्छु, मलाई बताउनुहोस्। श्री नारायणले भन्नुहुन्छ अगाडि गएर, यो वै परस्य वित्तानि दारापत्यानि चैवहि हरते सहि दुष्टात्मा यमानुचर गोचरः। जुन पुरुषले अरूका धन, स्त्री र सन्तानको हरण गर्दछ त्यो पापी पुरुष यमराजका दूतहरूद्वारा समातिएर यमलोकमा प्राप्त हुन्छ। अत्यन्त डरलाग्दो रूप भएका यमदूतले त्यसलाई कालपासले बाँधेर लैजान्छन् र यातना भोगको भयानक स्थान तामिश्र नामक नरकमा खसाउँछन्। हातमा डोरो लिएका यमदूतले त्यस पापी प्राणीलाई पिड्दछन्, थरी थरीका दण्ड दिन्छन्, त्यसलाई डर देखाउँछन्। यमदूतको यस्तो व्यवहारबाट त्यस पापीले ठुलो कष्टको अनुभव गर्दछ। ए नारद, त्यो नारकी पापी विवश भएर अचानक बेहोस हुन्छ। जुन मानिसले कुनै नारीको पतिलाई धोका दिएर ती नारीसँग भोग गर्दछ त्यसलाई यमदूतहरूले अन्धतामिश्र नरकमा लगेर खसाउँछन्। त्यहाँ खसेका मृत जीवलाई असहनीय पीडा हुन्छ। त्यसका आँखा बन्द हुन्छन्।
त्यसको बुद्धि नष्ट हुन्छ, त्यो छिटै काटिएको रुख झैँ नरकमा खस्दछ। त्यसैले प्राचीन विद्वानहरूले यस नरकलाई अन्धतामिश्र भनेर भनेका छन्। यो शरीर म हुँ, यी सबै परिवार मेरा हुन् भनी आफ्नो शरीर र परिवारका लागि जसले अरू प्राणीसँग द्वेष गर्दै केवल आफ्नो र परिवारको भरण पोषणमा लाग्दछ, त्यस्तो स्वार्थी प्राणी शरीर त्याग गरेपछि आफ्ना पाप कर्मका प्रभावले जीवहरूलाई साह्रै डराउन दिने रौरव नरकमा प्राप्त हुन्छ। मृत पापी व्यक्तिले आफ्नो जीवनकालमा जुन जुन जन्तुहरूको हिंसा गरिएको हुन्छ ती जन्तु भयङ्कर रुरु नामक जन्तु बनेर त्यस पापी प्राणीलाई सताउँछन्। त्यसैले पुराणका ज्ञाता बुद्धिमानहरूले यस नरकलाई रौरव भनेका हुन्। प्राचीन पुरुषहरूले रुरु नामक जन्तुलाई सर्पभन्दा क्रूर हुन्छ भनेर यसरी बताएका छन्। यसै गरी महारौरव नरक पनि रहेको छ। पापी मानिस त्यहाँ यातना भोग गर्न सूक्ष्म शरीर लिएर जान्छ। त्यहाँ काँचो मासु खाने रुरु नामक जन्तुले त्यस पापीमाथि चोट पुर्याइरहेका हुन्छन्। हे नारदजी, जुन पुरुष अत्यन्त रिसाहा अनि निष्करुण, निर्दयी एवं मूर्ख हुन्छ र पशु पक्षीलाई मारेर तिनीहरूको मासु पकाउँछ, त्यसलाई यमदूतहरूले कुम्भीपाक नरकमा पुर्याई कराईमा भुल तातिरहेको तेलमा हालेर त्यसले मारेका पशु पक्षीहरूका ज्यानमा जति रौँ हुन्छन् त्यति वर्षसम्म पकाइरहन्छन्। ल हेर्नुहोस् है, पशु पक्षीहरूलाई कसैले हत्या गर्दछ भने उसको शरीरमा जति रौँ छ नि त्यति नै वर्षसम्म त्यसले तातो कराईमा तातो उम्लिएको तेलभित्र पाकिरहनु पर्दछ। जुन मानिसले बाबुआमा ब्राह्मण एवं वैदिक वाङ्मयसँग द्रोह गर्दछ त्यस नारकी मानिसलाई यमदूतले अग्नि र सूर्यका तापबाट सधैँ सन्तप्त रहने कालसूत्र नरकमा खसाउँछन्। त्यहाँ त्यो पापी भोक र प्यासले व्याकुल हुन्छ। भित्र र बाहिरबाट तापले डढिरहने त्यो प्राणी व्याकुल भएर कहिले बस्छ, कहिले सुत्छ, कहिले नाना थरी चेष्टा देखाउँछ, कहिले उभिन्छ र कहिले दौडन थाल्दछ। हे नारदजी, विपत्ति नहुँदा पनि जुन मानिसले वेदले बताएको बाटो छाडेर पाखण्डको नास्तिकताको बाटो समाउँछ त्यस पापी मानिसलाई यमदूतले असिपत्र वन नामक नरकमा खसाउँछन्। त्यहाँ पुर्याएर जब यमदूतले त्यस पाखण्डी पापीमाथि लाठीले प्रहार गर्दछन् त्यसबेला असिपत्र वनमा परेको त्यो मृत मानिस आत्तिएर अत्यन्त वेगपूर्वक यताउति भाग्न थाल्दछ। भाग्दा दुवैतर्फ तीखो धार भएका तरवारले धार जस्ता असिपत्र नामक रुखका पातहरूले छेडिएर त्यो पापी पुरुष हाय म मारिएँ भन्दै मूर्छित हुन्छ। यसरी त्यो अल्पबुद्धि भएको मानिस असीमित वेदना भोग्दै पाइला पाइलामा भुइँमा लड्दछ र आफूले गरेको कर्म अनुसार पाखण्डको फल भोग्दछ। यो राजा राजा पुरुष हो, दण्डये द्वै त्वधर्मतः यसरी बताइएको छ। जुन राजा वा शासक अथवा राजकर्मचारीले अधर्मको आड लिएर प्रजालाई दण्डित गर्दछ, ब्राह्मणलाई शारीरिक दण्ड दिन्छ, त्यो महापापी नारकी मानिसलाई यमदूतले शुक र मुख नरकमा लगेर खसाउँछन्। त्यहाँ बलि या यमदूतद्वारा कोलमा उखु पेले झैँ पेलिएको त्यो मृत पापी सबै अङ्ग पिसिनाले आर्त स्वरले रुँदै मूर्छित हुन्छ र ठुलो कष्ट प्राप्त गर्दछ। यमदूतहरूद्वारा पटक पटक पीडा पुर्याइनाले त्यसले ठुलो वेदना अनुभव गर्दछ। जुन मानिसले जीवित अवस्थामा उडुस, लामखुट्टे आदि जीवहरूको हत्या गर्दछ त्यो पुरुष ससाना वा ठुला प्राणीहरूसँग द्रोह गरेका कारण अन्धकूप नरकमा पर्दछ। उडुस, लामखुट्टे आदि प्राणीका निमित्त जीवन धारणका लागि स्वयं परमात्माले अरूको रगत पिउने वृत्ति दिनुभएको छ। उनीहरूलाई हामी अरूको रगत खाएर पीडा दिँदैछौँ भन्ने कुरा ज्ञान हुँदैन। तर ईश्वरीय वैदिक वाङ्मय पढेका मानिसलाई परपीडाको ज्ञान हुन्छ। यस्तो ज्ञान हुँदाहुँदै पनि ती जन्तुहरूले हिंसा गर्ने पापी मानिसलाई अन्धकूप नरकमा त्यहाँ रहेका पशु, मृग, चरा, सर्प, लामखुट्टे, उडुस, झिँगा, पिसालु जातिका सर्प आदि क्रूर जन्तुहरूले साह्रै ठुलो यातना प्रदान गर्दछन्। त्यस्तो पापी प्राणी भयानक रोगद्वारा ग्रस्त शरीर धारण गर्ने जीव झैँ व्यथित भएर यस नरकमा चक्कर काटिरहन्छ। यसरी बताइएको छ। जसले आफूले आर्जन गरेको धन, अन्न आदि पदार्थलाई 5 यज्ञमा नबाँडिकन भोग गर्दछ नि, 5 यज्ञ ती यज्ञमा छुट्याउँदैन, आफैले मात्र भोग गर्दछ भने त्यसलाई कौवा समान जान्नु पर्दछ। यमराजका निर्दयी दूतले त्यस पापी पुरुषलाई
त्यसकै दुष्कर्मको कारण कृमि भोजन नामक नरकमा गिराउँछन्। यसै गरी जसले अतिथिलाई भोजन नगराइकन घरमा कोही आएका अतिथिलाई केही पनि खान दिँदैन, भोजन गराउँदैन भने, स्वयं भोजन आएका अतिथिलाई नखुवाइकन आफू मात्र खान्छ भने त्यो मानिस 1,00,000 योजन फैलिएको भयङ्कर कृमि कुण्डमा किरा भएर नरकका किराहरूबाट खाइँदै समय बिताउँछ। उसले जुन प्राणीले विपत्ति काल नहुँदा पनि ब्राह्मण आदि कुनै वर्णका मानिसहरूबाट चोरी गरेर अथवा बलपूर्वक सुन वा रत्न लुटेर लिन्छ, त्यो मरेपछि यमदूतले त्यसलाई समदंश नामक नरकमा खसाउँछन्। त्यस पछाडि आगोको डल्लो चाहिँ तताएर रातो भएको फलामको गोलाले शरीर दागेर सनासोले त्यसको छाला लुच्दछन्। ल हेर्नुहोस् है, जुन मानिसले अगम्य गुरुपत्नी आदि नारीसँग घमन गर्दछ, जुन नारीले अगम्य पुरुषसँग भोग गर्दछ, ती दुवै थरीलाई यमदूतले तप्त सुर्मी वा तप्त मूर्ति नामक नरकमा गिराएर छडीले प्रहार गर्दछन्। त्यसपछि यमदूतले फलामबाट बनाइएको र आगोमा तताएर राखिएको चाहिँ मूर्तिसँग आलिङ्गन गर्न लगाउँछन्। यसै गरी अगम्य चाहिँ सँग समागम गर्ने व्यक्तिको पनि यस्तै हालत हुन्छ। जो कोहीसँग व्यभिचार गर्ने पापको पुञ्ज रूप मानिस मरेपछि यमदूतले त्यसलाई सालमली नामक नरकमा लगेर वज्र समान कठोर काँडा भएको सिमलको रुखमा चढाउँछन्। यसरी बताइएको छ। जुन राजा वा शासक राजपुरुषले पाखण्डी भई धर्मको मर्यादा भङ्ग गर्दछन्, ती त्यस मर्यादा भङ्ग रूप पापका कारण मृत्युपछि बैतरणी नदीमा पर्दछन्। हे नारदजी, त्यस्ता पापीहरू नरक रूपी किल्लाको चाहिँ खाई समान प्रतीत हुने बैतरणी नदीमा रहने जीव जन्तुद्वारा चारैतिरबाट टोकिएर व्याकुल भई यताउति दौडिन थाल्दछन्। हे नारदजी, तिनीहरूको शरीर पनि छोड्दैन, प्राण पनि निस्किँदैन र ती आफ्नै पाप कर्मका कारण सधैँ सन्तप्त रहन्छन्। मलमूत्र, पीप, रगत, रौँ, हाड, नङ, बोसो, चर्बी, मासु, मासी, मजा आदिले भरिएको बैतरणीमा परेका ती पापी छटपटाइरहन्छन्। यसरी बताइएको छ प्यारोक्त भागवतहरू। जुन मानिस सदाचारका नियमहरूबाट पराङ मुख भएर शौचाचार रहित भई चाहिँ वेश्यासँग विवाह गर्दछन्, लाजै नमारेर पशु चाहिँ आचरण गर्दछन् भने तिनीहरूले कष्टदायक गति पाउँछन्। यमराजका हठी दूतहरूले तिनीहरूलाई दिशा पिसाब, कफ, पीप, रगत र मलले भरिएको पुयोद नामक जो नरक रहेको छ त्यो नरकमा खसाउँछन्, जहाँ गएर ती पापीहरूले तिनै दिशा पिसाब आदि पदार्थ भोजन पनि गर्दछन्। हेर्नुहोस् है, पाप गरियो भने यस्तो कष्ट पाइन्छ। अनि जुन दुईटा ब्राह्मण, क्षत्रिय एवं वैश्यहरूले कुकुर, गधा आदि पशुको पालन गर्दछन् अथवा पशुको पालन गर्नु त राम्रो हो, नराम्रो त होइन, तर हद चाहिने भन्दा ज्यादा चाहिँ यहाँनिर जो कुकुरसँग चाहिँ ज्यादा प्यार, अब अचेल त यो बोल्दाखेरि पनि अलिक गाह्रो हुन्छ प्यारोक्त भागवतहरू। अहिले त खाँदा उठ्दा सुत्दा पनि कुकुर काखमा लिने गरेका छन् व्यक्तिहरूले। अब कुकुरलाई पाल्नु पर्दछ, सही छ, तर उसलाई आफूले के गर्नु पर्यो, एउटा निश्चित स्थान दिनु पर्यो हैन। निश्चित स्थान दिएर त्यसमा राख्नु पर्दछ, पाल्नु पर्दछ। तर अधिक रुचि सँगै खाने, सँगै हो त्यस्तो गर्यो भने चाहिँ यो चाहिँ अलिकति खराब कर्म मानिएको छ यसलाई। उनीहरू पनि दुर्गतिमा पर्छन्। यसरी बताइएको छ। मरेपछि यमदूतले प्राणरोध नामक नरकमा पुर्याएर तिनलाई लक्ष्य बनाई बाणहरूले चोट पुर्याउँछन्। यसरी बताइएको छ। त्यसैले प्राणी पशु पक्षीको संरक्षण गर्नुपर्दछ, तर उनीहरूको निश्चित जुन स्थान हो त्यही स्थानमा उनीहरूलाई राख्नु पर्दछ। यसरी बताइएको छ। जुन दम्भी र अधम मानिसले घमण्ड गरी यज्ञहरूको आयोजना गरेर ती यज्ञमा पशु हिंसा गर्दछन् भने, यज्ञमा ल्याएर पशु मार्दछन् भने, कहीँ मन्दिरमा लगेर पशु मार्दछन् भने तिनलाई मरणोपरान्त यमदूतले विशसन नामक नरकमा खसाएर असंख्य कोडा प्रहार गरी अत्याधिक पीडा दिन्छन्। यसरी बताइएको छ। जुन मूर्ख दुईटाले काममोहित भई सवर्ण धर्मपत्नीलाई यहाँनिर चाहिँ विभिन्न नहुने कार्यहरू गराउँछ भने त्यसलाई मृत्यु पछाडि यमदूतले चाहिँ वीर्य कुण्डमा लाला बक्ष्य नरकमा गिराएर वीर्यपान गराउँछन्। यस्तो कार्यहरू यहाँनिर छ।
जुन चोर राजा वा राजपुरुषले आगो लगाउँछन्, अरूको सम्पत्ति नाश गर्दछन्, गाउँ गाउँमा लुट मचाउँछन्, धनीहरूका घरमा गई चोरी गर्दछन्, त्यस्ता मानिस मरेपछि यमदूतले तिनलाई सारमेयाद नामक नरकमा पुर्याउँदछन्। त्यस नरकमा 220 सङ्ख्यामा अत्यन्त विचित्र कुकुरहरू रहेका कुरा बताइएको छ। ती कुकुरले पापीका शरीर लुची खाने गर्दछन्। हे नारदजी, यो सारमेयादन नामक नरक निकै भयङ्कर छ। हे मुनि, यस पछाडि यहाँ भन्नुहुन्छ, मैले अभिची आदि नरकहरूको वर्णन गर्नेछु भनेर नारायण भगवानले भन्नुहुन्छ। श्री भगवान नारायणले श्रीहरिले भन्दै हुनुहुन्छ। यो कथा कसलाई? नारदजीलाई सुनाउँदै हुनुहुन्छ, प्यारा भक्त भागवतहरू। अनि वेदव्यासजीले जन्मेजयलाई बताउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। र यही कथा हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। भक्तवत्सल भगवानको जय जय होस्। श्री जगत जननी दुर्गा माता की जय होस्। नारायण भगवान भन्नुहुन्छ, हे नरः सर्वदा साक्षे अनृतं भाषयन्ति च दाने विनिमयर्थस्य देवस्य पापबुद्धयः। हे नारदजी, जुन मानिस दान र धनको आदान प्रदान गर्दा सधैँ झुट्टा कुरा गर्दछन्, ती बुद्धिमा पाप भरिएका मानिस मरेपछि 100 योजन अल्गो पर्वतको चुचुरोबाट अविची नामक डरलाग्दो नरकमा खस्दछन्। अविची नामक आकाश रहित नरकमा गएका पापी प्राणीहरूलाई टाउको झुकाएर तल खसाइन्छ। त्यहाँ रहेको स्थलभाग तरङ्गमय जलप्रवाह समान देखिन्छ। यसरी बताइएको छ, हे देवर्षि, त्यहाँ जहाँसुकै ढुङ्गा बिछाएका छन्, त्यहाँ गएको मानिस ढुङ्गामाथि लडेका कारण तिल गरी ढुङ्गाले काटिएको हुन्छ। यसरी बताइएको छ, मसिनो भन्दा काटिएर त्यो मानिस मर्दैन, त्यसलाई बारम्बार त्यसै गरी माथिबाट गिराइन्छ। यसरी बताइएको छ। हे देवर्षि, जुन ब्राह्मण वा ब्राह्मणीले अथवा अरू कुनै व्रतालुले प्रमादका कारण मदिरापान गर्दछन् व्रतमा बसेर भने, अथवा व्रतमा नबसी पनि ब्राह्मणले मदिरापान गर्दछ भने, अथवा जुन क्षत्रिय वैश्यले सोमपान गर्दछ भने, ती सबै अयपान नामक नरकमा पर्दछन्। यमदूतले त्यहाँ पुगेका त्यस्ता प्राणीलाई तताएर पगालिएको फलाम पियाउँछन्। भनेको फलामको लेदो बनाएर चाहिँ मुखबाट लगाइदिन्छन्। ल हेर्नुहोस्, त्यसैले यस्तो कुरा पनि खान भएन। जुन अधम मानिस आफू निज आचार विचारले युक्त भएर पनि घमण्ड गरी विद्या, जन्म, तपस्या, आचार, वर्ण र आश्रमका कारण उत्तम पुरुषहरूको यथोचित सम्मान गर्दैन, त्यस अधमलाई यमदूतहरूले क्षारकर्दम नामक नरकमा शिर घोप्टो गराएर सुताउँछन्। त्यसले त्यहाँ घोर यातना भोग्नु पर्दछ। यसरी बताइएको छ। जुन मानिसले मोहमा परेर नर मेध यज्ञद्वारा यक्ष राक्षस आदिको पूजा गर्दछ, जुन नारीले नर पशुको मासु खान्छे, ती दुवै थरी पुरुष र नारीलाई रक्षगण सम्भोज नामक नरकमा खसाइन्छ। उनीहरूबाट पहिले मारिएका पशु यमपुरीमा कसाई भनेर रहेका हुन्छन्। यसरी बताइएको छ। जो पशु मार्नु भएको छन्, जुन तिनै पशुहरू यमपुरीमा कसाई भनेर बसिरहेका हुन्छन्। त्यहाँ गइसकेपछि हामीलाई पनि त्यसरी नै काट्छन्। पशवो निहतास्ते तु यम सद मनिसङ्गता भन्नुहुन्छ। हे नारदजी, जसरी ती पुरुष एवं नारी आफ्नो जीवनमा पशुको मासु खाएर आनन्द मनाउँछन्, त्यसै गरी ती पहिले मारिएका र अहिले यमपुरीमा कसाई भनेका पशुले पनि तीखो धार भएका अस्त्रले ती मांसभक्षी पापीहरूको शरीर काटेर त्यहाँबाट बग्ने रगत पिउँछन् र नाना थरी नृत्य र गायन गर्दछन्। हे नारदजी, जुन मानिसले गाउँ अथवा जङ्गलमा बाँच्न चाहने निर्दोष प्राणीहरूलाई अनेक उपायले बसमा पारेर लडाई फगाई आफ्नो नजिकमा ल्याउँछ र आफ्नो मनोरञ्जनका लागि तिनका शरीरमा काँडाले घोचेर तिनलाई डोरीले बाँधेर यातना दिन्छ, त्यस्ता पापीहरू मृत्यु पछाडि शूलप्रोत नामक नरकमा पर्दछन्। ती पापीहरूको शरीरमा तीखा काँडा वा शूलले घोचिन्छ र ती भोक र प्यासले व्याकुल हुन्छन्। मुखमा तीखो चुच्चो भएका कङ्क, करक अनि बकुला, गिद्धा आदि अत्यन्त क्रूर चराहरूले बलपूर्वक तिनका आँखा झिकिदिन्छन्। यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ, हे विप्रवर नारदजी, जुन उग्र स्वभाव भएका मानिसहरूले सर्पहरूले झैँ जीवजन्तुहरूलाई दुखी तुल्याउँछन्, ती मरेपछि
दन्त सुख नामक नरकमा पर्दछन्। यस नरकमा मर्त्यलोकबाट मरेर गएका प्राणीहरूलाई 5 अथवा 7 मुख भएका क्रूर सर्पहरूले मुसो निले झैँ निल्दछन्। ल हेर्नुहोस् है, जुन मानिसले प्राणीहरूलाई अन्धकारमय कुवाहरूमा, प्रकाश रहित घरहरूमा अथवा अन्धकारमय गुफाहरूमा थुन्दछन्, त्यस्ता पापी मानिसलाई मृत्यु उपरान्त यमका दूतहरूले अवटारोध नामक नरकमा खसाउँछन्। त्यस पछाडि ती पापीहरूका हात समातेर आगाको धुवाँले भरिएका अँध्यारा ठाउँहरूमा लगी बन्द गरिदिन्छन्। जुन गृहस्वामी दुईटले आफ्नो घरमा बास बस्ने समयमा आएका पाहुनाहरूलाई रुसले राता राता आँखाले खरानी बनाउने किसिमले रोषपूर्ण नजरले हेर्दछ भने त्यस मानिसको मृत्यु भएपछि यमदूतहरूले त्यस पापीलाई पर्यावर्तन नामक नरकमा खसाउँछन्, जहाँ वज्र कठोर ढुँड भएका कङ्क अनि काग, वज्र कठोर सुँड भएको अथवा चुच्चो भएको अथवा ढुँड भएको त्यस्ता कङ्क, काग, वट, गिद्ध आदि क्रूर पक्षीहरूले बलपूर्वक त्यसका आँखा झिकिदिन्छन्। यसरी बताइएको छ। यसरी कुन नरकमा पर्दाखेरि कस्तो हुन्छ र के गर्दाखेरि कुन नरकमा परिन्छ भन्ने यसरी वर्णन यहाँनिर नारायण भगवानले नारदजीका अगाडि गर्दै हुनुहुन्छ। अब यहाँबाट उताको प्रसङ्ग अर्को अध्यायमा, अर्को भागमा भक्तवत्सल भगवानको